मैले हजुरहरुमाझ अति नै मिठो नेपाली गीत मोहनी लाग्ला है भन्ने गीत लिएर आएको छु र यसको मैले आज हजुरहरुलाई स्टेप बाइ स्टेप डान्स सिकाउन गइरहेको छु। यो चाहिँ सानो बच्चाहरुदेखि ठुलोसम्म जो कोहीले पनि गर्न सक्नुहुन्छ। यो गीतमा हाम्रो पुरानो नेपाली अत्यन्तै मिठो गीत छ यो र यसमा चाहिँ मैले जति सक्दो सजिलो स्टेपहरु राख्ने कोसिस गरेको छु। यहाँहरुले अलिकति मेहनत गरेर हेर्नुभयो भने पक्कै पनि डान्स गर्न सक्नुहुनेछ यो गीतमा भन्ने मैले आशा लिएको छु। भन्दै अब म स्टेपहरुतिरै लाग्दै छु र फर्स्टमा मैले चाहिँ यो पुरानो भर्जनबाट लिएको छु यो मोहनी लाग्लाको। अर्को रिमिक्स पनि छ तर यो चाहिँ मैले अलिक लामो 6 मिनेटसम्मको छ हाम्रो यो पुरै गीत र आज मैले हजुरहरुलाई पुरै नै सिकाउने छु 6 मिनेटसम्मकै। यहाँले हेरेर सिक्न सक्नुहुनेछ। गीत चाहिँ चिरपरिचित हुनाले त्यति गाह्रो हुँदैन सिक्नको लागि। र सुरुको 16 बिट छोडेर चाहिँ मैले कम्मर हल्लाउनेदेखि स्टार्ट गरेको छु आजको गीतमा। र पहिला हामी म्युजिक स्टार्ट हुँदादेखिकै 16 बिट ठ्याक्क छोड्दिन्छौँ। त्यसपछि हामी कम्मर हल्लाउँछौँ 8-8 बिट, दाहिने 8 देब्रे 8 गरेर 16 सम्म कम्मर हल्लाउँछौँ। के गर्छौँ यसरी दाहिने खुट्टा अलिकति उठाउँछौँ। अब दाहिने कम्मर यसरी हल्लाउँछौँ 1 2 3 4 5 6 7 8 गर्छौँ। त्यसपछि देब्रे खुट्टा उठाउँछौँ, देब्रे साइडको कम्मर हल्लाउँछौँ 1 2 3 4 5 6 7 8 गर्छौँ। मोहनी लाग्लाको फर्स्ट स्टेप जेन्ट्स हुनुहुन्छ भने हात यसरी राखेर कम्मर चाहिँ सेम हल्लाउन सक्नुहुन्छ हजुरहरुले। लेडिज जेन्ट्स भन्ने हुँदैन यो डान्समा, सबैले सबै स्टेप गर्न सक्नुहुन्छ। फेरि लेफ्ट साइडमा पनि सेम तरिकाले हल्लाउने। जेन्ट्सहरुले हात यसरी राख्ने, लेडिजहरुले यसरी राख्ने। त्यसपछि आउँछ हा सुरु हुन्छ। त्यो भन्दा अगाडिसम्म कम्मर हल्लाइराख्ने। अब त्यसपछि के गर्छौं एउटा हात हामीले यो देब्रे हात चाहिँ यसरी कानको छेउमा राख्छौं, यस्तो गरेर कान पछाडि राख्छौं। दाहिने हातले यो यसरी देखाउँदै देखाउँदै दाहिनेतिर जान्छौं 4 सम्म यसरी 1 2 3 4 4 सम्म जान्छौं। त्यसपछि दाहिने हात यो कान पछाडि राख्छौं अथवा यहाँ पनि राख्न सक्नुहुन्छ यसरी, अथवा टाउकोमा यसरी पनि राख्न सक्नुहुन्छ है, आफूले स्टाइल दिन सक्नुहुन्छ। अब त्यसपछि देब्रेतिर यसरी देब्रे हात यसो गर्दै 4 चोटी आउँछौं। कम्मर हल्लाइसकेपछिको सेकेन्ड स्टेप पहिला के गर्छौं 1 2 3 4 5 6 7 8 त्यसपछि 1 2 3 4 5 6 7 8 त्यसपछि हा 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 हा। अब त्यसपछि अगाडि पछाडि जाने। त्यसपछि हो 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 हो। मलाई अलिकति लिरिक्स गाउन मेरो स्वरले चाहिँ भ्याउँदैन, यहाँहरूले चाहिँ काउन्टमा गर्न सक्नुहुन्छ। फर्स्टमा के गर्छौं साइडतिर हामी राइट साइडतिर 4 चोटी जान्छौं यसरी 1 2 3 4 गर्छौं। त्यसपछि 5 6 7 8 गर्दै लेफ्ट साइडतिर आउँछौं। त्यसपछि फेरि दाहिने हात यसो गर्दै गर्दै अगाडि जान्छौं, देब्रे हात हाम्रो यही हुन्छ। त्यसपछि फेरि देब्रे हात यसो गर्दै गर्दै पछाडि आउँछौं, दाहिने हात टाउकोमा हुन्छ। अब थर्डमा हामी घुम्छौं बिस्तारै 8 चोटी यसरी 1 2 3 4 5 6 7 8 गर्छौं। फेरि अर्को साइडबाट पनि घुम्छौं यसरी घुम्दै घुम्दै 8 सम्म गर्छौं। ओके, पहिला हामीले के गर्यौं म एकचोटी फर्स्टली हजुरहरुलाई फेरि देखाउन गइरहेको छु। पहिला हामीले कम्मर हल्लाएर 8 1 2 3 4 5 6 7 8 गर्यौं। त्यसपछि 1 2 3 4 5 6 7 8 त्यसपछि हा आउँछ। त्यसपछि राइटतिर यसरी दाहिने हात यस्तो गर्दै जाने, जताको साइडमा जान्छौं त्यतैको हात यस्तो गर्दै लाने। त्यसपछि अगाडि यसरी 4 चोटी यसो गर्दै गर्दै जाने, फेरि पछाडि यसो गर्दै गर्दै आउने। अब फेरि त्यही दाहिने हात यसो गर्दै गर्दै दाहिनेतिरबाट 8 घुम्ने, त्यसपछि फेरि देब्रेतिरबाट घुम्ने। अब त्यसपछि अझै हामीसँग 4 अथवा 8 बिट म्युजिक उभिन्छ। त्यसमा हामी गर्छौं गिनगिना गिन ताङ ताङ गिना गिन ताङ गर्छौं। के गर्छौं यो
1 2 दाहिने हात यसो गरेर दर्शन गरेर यसो दाहिने खुट्टा यसरी उठाउँछौँ देब्रे हात कम्मरमा राख्छौँ 1 2 अब देब्रेतिर पनि सेम गर्छौँ 1 2 3 4 5 6 7 8 सम्म गर्छौँ घुमिसकेर आएपछि हामीसँग समय उब्रिन्छ त्यसमा हामी घिन घिना घिन ताङ ताङ घिना घिन ताङ गर्छौँ त्यसपछि फेरि मादलको म्युजिक आउँछ 8 बिट त्यसमा चाहिँ हामी साइड जम्प गर्दै मादल बजाए जस्तो गर्छौँ 8 सम्म अथवा 6 सम्म यो 1 2 3 4 5 6 सम्म यसो गर्छौँ साइड साइडमा जम्प गर्छौँ यसरी के गर्छौँ 1 2 3 4 5 6 गर्छौँ अनि 7 8 मा कम्मर हल्लाउँछौँ लास्ट बिट हाम्रो गीत सुरु हुनुभन्दा अगाडिको बिट हो यो चाहिँ के गर्छौँ 1 2 3 4 5 6 7 8 अब म यहाँसम्म एकचोटि सरर गर्छु त्यसपछि हामी गीततिर लाग्छौँ रेडी 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 घिन घिना घिन ताङ ताङ घिना घिन ताङ 1 2 3 4 5 6 7 8 म्युजिक सक्यो अब गीत स्टार्ट हुन्छ के हुन्छ मोहनी लाग्ला है बिस्तारै सुरु हुन्छ स्लोमा हामी पहिला के गर्छौँ देब्रे हात मुखमा राख्छौँ दाहिने हात यसरी मोहनी यसो गर्छौँ उभि उभि अलिकति साइडतिर टर्न गरेर मोहनी अब दाहिनेतिर लाग्ला है अथवा दुईतिर पनि भ्याउन सकिन्छ नभ्याउनेले एकतिर मात्र गर्ने के गर्ने मोहनी लाग्ला है अब ट्याङ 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 म्युजिक आउँछ त्यसमा दाहिने साइडतिर यसो गर्ने देब्रे साइडतिर यसो गर्ने के गर्ने पहिला मोहनी लाग्ला है ट्याङ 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 अब आउँछ गाउँलेको बोलीले गाउँलेकोमा देब्रे हात टाउकोमा यसरी राख्ने सलाम गरे स्टाइलले सरी पहिले दाहिने हात राखेको छु मैले देब्रेतिर गर्दैछु दाहिने हात यसरी राख्ने अब देब्रे हात यसो गर्ने देब्रे खुट्टा नै पछाडिबाट क्रस गर्ने हात यसरी अगाडितिर फर्काउने खुट्टा पनि क्रस गराउने पछाडिबाट फेरि सेम तरिकाले दाहिनेतिर गर्ने दुवैतिर 1 2 3 4 गाउँलेकोमा अब यो स्लोमा चाहिँ यहाँले एकचोटि मात्र गर्न सक्नुहुन्छ यसरी गाउँलेको बोलीले बोलीलेमा यसो यसो गर्ने त्यसपछि मुरलीको म्युजिक आउँछ मुरली 1 2 3 4 5 6 7 8 गर्ने मुरली 8 सम्म आउँछ त्यहाँ मुरलीको धुन त्यसमा ठ्याक्क यसरी दाहिने हातको कान्छी औँला अथवा देब्रे हातको कान्छी औँला र दाहिने हातको बुढी औँला अब चेन्ज गर्दा पनि ठ्याक्क कान्छी र बुढी यसरी चेन्ज गर्ने ठ्याक्क यतापट्टि साइडमा राखेर यसो हात हल्लाउँदै हल्लाउँदै बजाए जस्तो पनि गर्ने यो खुट्टा चलिरहेको छ 8 सम्म यसो यसो गरेर घुम्ने ल अब म एकचोटि मोहनी लाग्ला हैदेखि स्लोमा त्यसपछि हाम्रो फास्ट म्युजिक स्टार्ट हुन्छ के गर्छौँ मोहनी लाग्ला है ट्याङ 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 गाउँलेको बोलीले 1 2 3 4 5 6 7 8 अब के गर्छौँ अब अगाडि जान्छौँ यस्तो गर्दै हातलाई यसो गर्छौँ अनि मोहनी अब पछाडि फर्क आउँछौँ लाग्ला है गर्दै गर्दै 4 चोटि अगाडि 1 2 3 4 5 6 7 8 सम्म अगाडि गएर पछाडि आउँछौँ मोहनी लाग्ला हैमा के गर्छौँ मोहनी लाग्ला है
अब गाउँलेको बोलीले सेम अघिकै स्टेप के गर्ने हो गाउँलेको बोलीले गाउँलेको 1 2 3 4 5 6 7 8 गर्ने अब गाउँलेको नसक्ने साथीहरूले एक साइडमा मात्र गरेर बोलीले पनि गर्न सक्नुहुन्छ के गर्छौँ पहिला 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 मोहनी लाग्ला है गाउँलेको बोलीले यो लास्टसम्म त्यही रिपिट हुन्छ त्यही भएर सुरुमा अलिक मजाले मैले गराइरहेको छु त्यसपछि डाँडा काँडा छहराको गीतले के गर्ने डाँडा काँडा छहरा डाँडामा यस्तो गर्ने छहरामा यस्तो गर्ने अब गीतले गरेर ट्याङ ट्याङमा यहाँहरूले यस्तो गर्नु पनि सक्नुहुन्छ अब नसक्ने साथीहरूले यसरी दुईटै हातले गीतले गर्न पनि सकिन्छ अलिकति आउने साथीहरूले चाहिँ अलिकति स्टाइल आफैले गरेर एक दुईवटा एक्स्ट्रा स्टेप पनि थप्न सक्नुहुन्छ ल अब म डाँडा काँडाले फेरि डाँडा काँडा छहराको गीतले त्यसपछि आउँछ ख्याल ठट्टा नगर अल्झेला बगर के गर्ने यसरी ख्याल ठट्टा नगर अल्झेला बगर अब बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई यस्तो गरे पनि हुन्छ यस्तो गरे पनि हुन्छ के गर्ने बिर्सनेलाई सम्झनाको गीतले फेरि बिर्सनेलाई सम्झनाको गीतले ल यो चाहिँ जेन्ट्सको पार्ट हो जेन्ट्स लेडिजको अलिकति थोरै डिफ्रेन्ट छ गीत चाहिँ पहिला याद गर्नु पर्यो यहाँहरूले अब म एकचोटि मोहनी लाग्ला हैदेखि गर्दैछु त्यसपछि केटीको पार्ट आउँछ रेडी मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा काँडा छहराको गीतले ख्याल ठट्टा नगर अल्झेला बगर बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई सम्झनाको गीतले खुट्टा चाहिँ चलाइरहने अब केटीको आउँछ त्यसमा पनि सजिलो गरी गराएको छु मैले यसरी हात यो गर्ने यसरी दुईटै हात यस्तो गरेर भित्रपट्टि गर्ने हातलाई त्यसपछि मोहनी लाग्ला है अब केटीकोमा गाउँलेको बोलीले गर्ने केटाकोमा गाउँले के थियो यस्तो थियो केटीकोमा डाइरेक्ट गाउँ यस्तो माथि हात गरेर बोलीमा चाहिँ सेम गर्ने यसरी के गर्ने मोहनी लाग्ला है गाउँलेको बोलीले अब केटीकोमा आउँछ डाँडा खोला छहराको गीतले के गर्ने डाँडा खोला छहराको गीतले गरेर सक्नुभयो भने ठ्याक्क टाउकोमा यस्तो राखेर गीतले यो सकिने बित्तिकै ट्याङ अलिकति म्युजिक त्यहाँ आउँछ यस्तो गर्ने नसक्ने साथीहरूले डाइरेक्ट यस्तो गर्ने जे गरे पनि हुन्छ अगाडिकै जस्तो केटीको पार्ट फेरि एकचोटि रेडी मोहनी लाग्ला है गाउँलेको बोलीले डाँडा खोला छहराको गीतले अल्झेला बगर भुलेर किनर अब केटीकोमा चाहिँ आउँछ अल्झेर सेम हो बगर यस्तो यस्तो हात गर्ने भुलेर यस्तो यस्तो गर्ने टाउको यहाँ माथि फेरि किनारमा सेम गर्ने अर्को साइडमा पहिला एक साइडबाट गर्ने फेरि सेकेन्डमा अर्को साइडबाट गर्ने अल्झेला बगर भुलेर किनर अब केटीकोमा आउँछ नाच्न गाउन लाग्यो रहर हो नाच्न गाउन लाग्यो रहर गरेर घुम्ने ल केटीकोमा के गर्ने नाच्न गाउन यो हात अगाडि यसरी फाल्ने यस्तो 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 खुट्टा जे गरे
यसरी फाल्ने अनि नाच्न गाउन लाग्यो रहर हो सेकेन्डमा साइडमा नाच्न गाउन लाग्यो यी बसी गरे नि हुन्छ अब भ्यायो भने चाहिँ यसरी एकचोटि घुम्न पनि सक्नुहुन्छ आफ्नो आफ्नो क्षमता अनुसार गर्ने यो गर्ने नाच्न गाउन लाग्यो रहर अहो नाच्न गाउन लाग्यो रहर फेरि केटाकै आउँछ मोहनी लाग्ला है गाउँलेको बोलीले अब मोहनी लाग्ला हैमा सेम रिपिट गर्ने केटाकोमा यस्तो गर्ने केटीकोमा यस्तो गर्ने यो लास्टसम्म त्यही हुन्छ त्यसपछि हाम्रो 1 पार्ट सक्यो अब म्युजिक आउँछ म्युजिकमा हामी के गर्छौँ दाहिने हात यस्तो गर्छौँ दाहिने खुट्टा उठाएर साइड पछाडितिर राख्छौँ के गर्छौँ यो 1 2 अब त्यसपछि देब्रे 3 4 अलिअलि पछाडि पनि सर्छौँ यसरी 7 8 8 सम्म गर्ने यो बिट चाहिँ के गर्ने 1 2 3 4 5 6 7 8 गर्ने त्यसपछि बिस्तारै यस्तो गर्दै गर्दै अगाडि आउने अघिकै स्टेप हो यो मैले देखाइसकेको छु दाहिने खुट्टा दाहिने हात दुइटै सेम एउटै साइडबाट यसो गर्ने यो 8 सम्म गर्ने 8 बिटको 4वटा स्टेप छ यहाँनेरि पहिलो स्टेप के हो यो अलिकति जम्प खुट्टा यसरी उठाउने दाहिने खुट्टा साइडमा पछाडि राख्ने दाहिने हात सँगसँगै उता पछाडि फेरि देब्रेको पालोमा पनि सेम दाहिने देब्रे यो 8 चोटि गर्ने कसरी 1 2 3 4 5 6 7 8 पछाडि जाने अब यस्तो गर्दै गर्दै अगाडि आउने 4 5 6 7 8 अब थर्डमा चाहिँ खुट्टा सेम यसो गर्ने हात यहाँ यस्तो गर्ने यो पनि 8 चोटि गर्ने 1 2 3 4 5 6 7 8 गर्ने अब त्यसपछि लास्टमा यही खुट्टा फाल्ने हात 8 यस्तो गर्दै 8 चोटि गर्ने अब त्यसपछि अर्को पनि छ एउटा लास्ट म्युजिक रहेछ रेडी पहिला यति 4वटा गरौँ 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब बिस्तारो म्युजिक बज्छ त्यसमा हामी बिस्तारै पहिला देब्रे हात यसरी उठाएर यसो गर्दै गर्दै घुमेर दाहिने हातलाई यसरी तल ल्याएर झार्छौँ फेरि दाहिने हात यसरी उठाउँछौँ पछाडि घुम्दै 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 देब्रे हातलाई ल्याएर यसरी झार्छौँ तल यो चाहिँ 8 बिटको बिस्तारै गर्नु भ्याउनुहुन्छ यहाँहरूले दाहिने हात यसो गर्ने पछाडि पुगिसक्दा दाहिने हात सरी पहिला देब्रे हात यसो गर्ने पछाडि पुगिसक्दा दाहिने हात उठाइवरी झार्न स्टार्ट गर्ने फेरि दाहिने हात यसो गर्दा पछाडि पुग्दा ठ्याक्क दाहिने झारेर देब्रे उठाउने ल यसलाई कसरी गर्ने यसरी अलिकति निहुरिने ब्यान्ड गर्ने जिउलाई 1 2 3 4 5 6 7 8 फेरि यताबाट 1 2 3 4 5 6 7 8 गर्ने यो चाहिँ लास्ट म्युजिक हो अब त्यसपछि आउँछ कुन संजोग होला अब के गर्ने यसरी कुन संजोग होला कुन दैव होला भेट भयो बगर अब कुन संजोगमा यसरी जम्प गर्न पनि सकिन्छ नसक्ने साथीहरूले यहीँबाट यसरी हेरे जस्तो गर्ने कुन संजोग होला दुईतिर हेरे जस्तो गर्ने कुन दैव होलामा हात माथि गर्ने त्यसपछि भेट भयोमा यस्तो गर्ने बगरमा अगाडि यसरी देखाउने के गर्ने कुन संजोग होला कुन दैव होला भेट भयो बगर अब आउँछ कुन गाउँ होला फेरि यसरी साइडमा देखाउने कर्नरतिर फेरि अर्को साइड कुन ठाउँ होला अब बस्ने कुन सहर केटाको मान्छे हो यो केटाले गाउँदाखेरि के गर्ने कुन गाउँ होला कुन ठाउँ होला अब बस्ने यस्तो गरेर बसे जस्तो देखाए पनि हुन्छ यस्तो गर्ने अनि सहरमा हात यसो गर्दै गर्दै घुम्ने फेरि एकचोटि कुन संजोग होला
झलमल होला केटीकोमा चाहिँ के आउँछ यस्तो यस्तो गर्ने फेरि यही स्टेप यस्तो यस्तो नत्र यस्तो यस्तो गरे पनि हुन्छ झलमल होला जुन ठाउँ होला साइडमा देखाउने हात टाउकोमा राखेर काठमाडौँ सहर ओके के गर्ने केटाकोमा कुन संजोग होला कुन दैव होला भेट भयो बगर कुन गाउँ होला कुन ठाउँ होला बस्ने कुन सहर आउँछ केटीकोमा कुन संजोग होला कुन दैव होला भेट भयो बगर अब कुन गाउँ होला सरी झलमल होला जुन ठाउँ होला काठमाडौँ सहर आउँछ फेरि मोहन लाग्ला है सेम मोहनी लाग्ला है गाउँलेको बोलीले अब त्यसपछि आउँछ घिनघिना घिन्ताङ ताङ्घिना घिन्ताङ फेरि घिनघिना घिन्ताङ ताङ्घिना घिन्ताङ यही स्टेप रिपिट गर्ने त्यसपछि फेरि घिनघिना घिन्ताङ ताङ्घिना घिन्ताङ 8 बिट यो गर्ने के गर्ने यो 1 2 3 4 5 6 7 8 यो गर्ने त्यसपछि 1 2 मादल बजा जस्तो 5 6 7 8 गर्ने यो सेम रिपिट हो अगाडिकै अब त्यसपछि मुरलीको म्युजिक आउँछ फेरि मुरली यस्तो यस्तो गर्ने 1 2 3 4 गर्ने 4 मा घुम्ने 5 6 7 8 अब अर्को साइडबाट नि फेरि मुरली यस्तो यस्तो गर्ने फेरि 5 6 7 8 मा घुम्ने दुईटा 16 बिट आउँछ पहिला के गर्छौ 8 सम्म यो गर्छौ एकचोटि म सर गर्छु 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 गर्छौँ अब त्यसपछि आउँछ यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ के गर्छौँ अब यो मन यस्तो गर्ने उड्योमा यस्तो गर्ने अब अलिक जान्ने साथीहरूले फ्रन्ट जम्प ब्याक जम्प गर्ने यसरी के गर्ने यो मन उड्यो अब जुन तारा छुन जुन तारा माथि देखाउने छुन यस्तो गर्ने अब अर्को साइडमा यस्तो गरे नि हुन्छ जुन तारा यस्तो गरेर फेरि टाढो छ यस्तो यस्तो गर्ने के गर्ने यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ अब आकाशै बाँध्न केटाकोमा यो आकाशै बाँध्न सजिलो होला मन बाँध्न गाह्रो छ लास्टमा चाहिँ यो तल यस्तो यस्तो घुमाउने यो औँला यस्तो गरेर भित्रबाट घुमाउने यसरी फेरि माथि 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 गर्ने तल राइट तल लेफ्ट माथि लेफ्ट माथि राइट गरेर घुमाउने के गर्ने यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ आकाशै बाँध्न सजिलो होला मन बाँध्न गाह्रो छ अब केटीको यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ यहाँसम्म सेम छ अब त्यसपछि मायाले मन बाँधिएपछि केटीको के गर्ने पहिला यस्तो गरे नि हुन्छ यस्तो यस्तो अथवा यस्तो यस्तो जे गरे नि हुन्छ मायाले मन अब हात यस्तो गरेर घुम्ने बाँधिएपछि अब फुकाउन मुठी पारेर यस्तो फुकाए जस्तो गर्ने फुकाउन गाह्रो छ के गर्ने फुकाउन यस्तो गर्ने गाह्रो छमा यस्तो गर्ने फेरि आउँछ मोहनी लाग्ला है गाउँलेको बोलीले ल केटीको म एकचोटि सर गर्छु यो मन उड्यो जुन तारा छुन जुन तारा टाढो छ
गाउँलेको बोलीले। अब फेरि बिचमा एउटा म्युजिक आउँछ, लास्ट म्युजिक हो। अब लास्ट पार्ट बाँकी छ एउटा, त्यसमा हामी यो अगाडिकै मैले यो गराएको थिएँ, फेरि स्लोवाला म्युजिक आउँछ। त्यसमा फेरि हात यसो यसो गर्दै आरसम्म राइटबाट अथवा लेफ्टबाट, सुरुमा जताबाट सजिलो लाग्छ त्यतिबाट गर्ने, त्यसपछि बिस्तारै चेन्ज गर्ने। के भने यसरी मैले चाहिँ देब्रे हात गरेको छु पहिला, देब्रे साइडबाट यसरी 1 2 3 4। अब दाहिने हात 5 6 7 8, लास्टमा दाहिने हात झार्ने देब्रे उठाएर। अब फेरि दाहिने उठाएर यसरी गर्दा गर्दा पछाडि पुऱ्याएर झार्ने, दाहिनेलाई देब्रे उठाउँदै उठाउँदै अगाडि ल्याएर झार्ने, 8 बिट त्यो गर्ने। त्यसपछि यो फेरि यो म्युजिक आउँछ, अर्को म्युजिक आउँछ, त्यसमा 1 2 3 4 5 6 7 8 पछाडि जाने, 1 2 3 4 5 6 7 8 गर्दै अगाडि आउने। यो अगाडिकै म्युजिकहरू हो, यहाँहरूलाई यो सजिलै हुन्छ। पहिला के गर्ने, 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2। सरी, यो यही गरे पनि हुन्छ अथवा त्यो अहिले मैले गरेको गरे पनि हुन्छ, यही गरे पनि हुन्छ। त्यसपछि अब लास्ट पार्ट छ हामीसँग, सम्झना रहला आजको साँझ रमाइलो भेटघाट। के गर्ने, केटाको पार्ट हो यो चाहिँ। सम्झना यस्तो गर्ने, रलामा यस्तो गर्ने, सम्झना रहला। अब देखाउने अगाडि, आजको साँझ भेटघाट यस्तो, रमाइलो भेटघाट। अब मनको कुरा नलुकाई भन। के गर्ने, मनको कुरा नलुकाई भन, दुई वचन हाम्रो साथ। दुई वचन यस्तो गर्ने, हाम्रो साथमा यस्तो यस्तो गर्दै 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 घुमे पनि हुन्छ, यहीँ बसेर यसो यसो गरे पनि हुन्छ, हातलाई तलदेखि माथि। केटाको पार्ट हो यो। फेरि एकचोटि के अरे, सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, मनको कुरा नलुकाई भन, दुई वचन हाम्रो साथ। अब केटीको, सम्झना रहला आजको साँझ रमाइलो भेटघाट। यहाँसम्म सेम गर्ने। के गर्ने, सम्झना रहला आजको साँझ, यसो यसो गरेर हुन्छ, एक साइडबाट मात्र, रमाइलो भेटघाट। अब केटीकोमा, तस्बिर बस्यो मनमा तिम्रो। के गर्ने, तस्बिर बस्यो, तस्बिर बस्यो मनमा तिम्रो, तस्बिर बस्यो मनमा तिम्रो, नभुल्ने जीवनमा, नभुल्ने जीवनमा। केटाकोमा यस्तो थियो, केटीकोमा यस्तो गरेर हातबाट यस्तो गर्ने। ओके, ल यति गर्दा हाम्रो सरल गीत चाहिँ सकिन्छ। त्यसपछि आउँछ फेरि मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले। ओके, फेरि ख्याल ठट्टा नगर अल्झेला बगर। अब बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। केटीको मोहनी। सरी, यो लास्टमा चाहिँ केटीकोबाट चाहिँ आउँछ है, लास्ट पार्टमा चाहिँ फेरि केटीकोबाट हुन्छ, त्यसमा यो गर्ने। मैले अलिक केटाकोबाट गरेको छु, केटीकोबाट। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा खोला छहराको गीतले, अल्झेला बगर भुलेर किन र नाच्न गाउन लाग्यो रहर।
लाग्ला है। लास्टमा 3-4 चोटि आउँछ। त्यसमा केटाको मोहनी लाग्ला है, केटीको मोहनी लाग्ला है, फेरि आउँछ मोहनी लाग्ला है, मोहनी लाग्ला है गरेर नमस्ते गरिदिने। ओके साथीहरू, यो अलिक लामै छ, लामै पनि भयो होला सायद, तर मैले 0 देखि सुरुदेखि नै गरेको छु। यहाँले प्र्याक्टिस गरेर मेहनत गरेर हेरेर सिक्नु होला। हस् त, थ्याङ्क यू।